हाई साथीहरू नमस्कार है आज चाहिँ मैले केटिएमबाट आर्ट मेटेरियल मगाएको थिएँ होइन एकदम इम्पोर्टेन्ट हो थियो है त्यसैले है म आज अनबक्सिङ गर्नुरहेको छु खोलिरहेको छु है हेरौँ ल हजुरहरू पनि है यो भिडियो हेरेर होइन ज्ञान लिन सक्नुहुन्छ यो चाहिँ मैले अलरेडी खोलिसकेको थिएँ है युज पनि एकचोटि गरिसकेको सो हजुरहरूलाई पनि केही आइडिया दिउँ ज्ञान दिउँ भनेर चाहिँ है खोलिरहेको छ है त यो रहेको छ होइन टम्बो मोनो जिरो इलेजर होइन मोनो जिरो इलेजर यो चाहिँ एकदम राम्रो कम्पनीको रहेको छ होइन अनि यसमा विथ दुईवटा रिफिल छ सेडमा होइन अनि यसको चाहिँ प्राइज रहेको छ होइन सेभेन हन्ड्रेड है त यसको प्राइज रहेको छ सेभेन हन्ड्रेड यो चाहिँ एकदम हियर बनाउँदा है नेचुरल सेम hmm. टु सेम होइन बनाउन एकदम हेल्पफुल दिन्छ होइन त्यस पछाडि रहेको छ जिरो पोइन्ट लिड पेन है जिरो पोइन्ट लिड पेन भनेको यो रहेको छ होइन कति है पेन्सिल युज गर्दा भनेको एकदम सपनर युज गरे गरे गर्नुपर्छ होइन वेस्ट हुन्छ सो यो मेकानिकल पेन्सिल रहेको छ जिरो पोइन्ट फाइभको होइन यो चाहिँ रहेको छ साकुरा कम्पनीको है त साकुरा कम्पनीको रहेको छ साकुरा कम्पनी, का का कम्पनी, का का कम्पनी एकदम चलेको कम्पनी हो होइन अनि यसको प्राइज रहेको छ है दुई सय पच्चिस यसको प्राइज रहेको छ दुई सय पच्चिस अनि लिड यसमा छ स्टेटलरको लहरको होइन यो एकदम राम्रो कम्पनी हो स्क्याच एकदम प्रो प्रोफेसनल है आर्टिस्टहरूले युज गर्नुहुन्छ स्टेटलरको लिट है यो यसको दाम रहेको थियो है सेभेन्टी फाइभ है त यसको टेन पिस हुन्छ सेभेन्टी फाइभ छ होइन अनि अर्को रहेको छ पेन्सिल होल्डर है त पेन्सिल होल्डर होइन यो पेन्सिल होल्डर भनेको चाहिँ हामीले है पेन्सिल युज गर्दा है सानो सानो छोटो पिस हुन्छ होइन अनि युज गर्न एकदम हार्ड हुन्छ सो यो पेन्सिल होल्डर भएपछि एकदम इजी हुन्छ सानसानो पेन्सिललाई पनि युजमा लिन सकिन्छ कति स्पेन्सिभ हुन्छ पेन्सिलहरू होइन त्यसको लागि यो मगाएको छु अनि यसको प्राइज रहेको छ एक सय पच्चिस है यसको प्राइज रहेको छ एक सय पच्चिस रहेको छ होइन यसलाई म एकचोटि हजुरलाई युज गरेर देखाउँदैछु होइन जस्तो मसँग मालिनु होइन यो एउटा सानो पेन्सिल छ होइन यो सानो पेन्सिल छ अब यसलाई चाहिँ ह्यान्डले होल्ड गरेर होइन स्केचिङ गर्न अलिक अप्ठ्यारो हुन्छ अनि यो पेन्सिल होल्डर भयो भने चाहिँ है यसमा यसरी हाल्ने हो अनि त्यहाँदेखि लक लाउने हो होइन अनि कुनै पनि hmm. स्केचिङ बनाउँदा अलिक इजी हुन्छ क्या छोटो हुँदाखेरि भने चाहिँ एकदम hmm. गाह्रो पर्छ बनाउन होइन अलिक होल्ड गर्न पनि अलिक अप्ठ्यारो पर्छ अनि यो सानो भयो भने चाहिँ एकदम इजी हुन्छ सो त्यसको लागि यो म आएको छु होइन आजलाई त होइन यति नै हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो है मन परे लाइक सब्सक्राइब गरिदिनु होला होइन सेयर पनि गरिदिनु होला आजलाई यति नै थ्याङ्क यू सो मच